कोविड संक्रमणसँग लड्न महासचिव अनित थापाको अपील, मानिसको सेवा गर्नु कुनै कुर्सीको जरुरत पर्दैन, सेवा गर्नु जोश चाहिन्छ, मन चाहिन्छ भनी गोर्खा जनमुक्ति मोर्चा महासचिव अनित थापाले बताएका छन्। कोविडले फेरि आफ्नो रंग देखाउनु थालेको छ। पहिलाको भन्दा अझ सक्रिय भएर आएको हामी देख्दैछौ। चारै तर्फबाट आएको रिपोर्ट हेर्यौं, कोविडले मानिसहरू आतंकित छन्। सिलीगुड़ीका नर्सिङ होम हाम्रो त्रिवेणी कोविड अस्पतालमा पनि 21 भन्दा बेसी संक्रमित मानिसहरू भर्ना भएका छन्। यसै कारण कोविड संक्रमणसँग लड्न तिनले अपील गरेका छन्। नमस्ते, प्रथम त सबै पहाडवासीलाई म धन्यवाद दिन चाहन्छु। हाम्रो जुन इलेक्सन भयो धेरै शान्तिप्रिय ढङ्गले भयो, कहीँ अशान्ति भएन र हाम्रो जुन सोच थियो त्यो अनुसार इलेक्सन भयो, सबै राम्रोसँगले राम्रो ढङ्गले इलेक्सन भयो र यसको लागि सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि आज म प्रेस मार्फत आउनुको मुख्य कारण चाहिँ कोभिडले फेरि आफ्नो रङ देखाउन थालिसकेको छ र पहिलाको भन्दा पनि धेरै सक्रिय भएको हामीले फिल गऱ्यौँ, महसुस गऱ्यौँ। आज मैले सबैतिर कोभिडको विषयमा रिपोर्ट लिएँ, रिपोर्ट कलेक्ट गरेँ र धेरै कोभिडले आतंकित छन्। सिलगढीमा सबै नर्सिङ होमहरू प्याक देखेँ, हाम्रो त्रिवेणीमा पनि 21 जनाभन्दा बेसी मैले रिपोर्ट पाएँ। हो, हामी इलेक्सनमा व्यस्त त थियौँ, इलेक्सनले गर्दा हामीले कोभिडमाथि काम गरेको पनि थिएनौँ, ध्यान पनि भएको थिएन र मैले फिल गरेँ आज अब हामीले फेरि मान्छेको सेवापट्टि लाग्नुपर्छ भनेर र हामी मान्छेको सेवापट्टि अब लाग्दछौँ र हामी सबै सब डिभिजनमा कोभिड हेल्प डेस्क अब भोलिदेखि नै चालु गर्नेछौँ र हामीले यो 24 आवर्स हेल्प डेस्क रहनेछ अनि हेल्प डेस्कको हामी नम्बर भोलि बेलुकाभरिमा न त पर्सिभित्रमा हामी सार्वजनिक गर्छौँ। कतिजना मान्छेलाई कोभिडको विषयमा डरले उहाँले आफूले सेयर पनि गर्नु सकेको छैन, कतिजनाले हेल्प चाहिरहेको छ, हेल्प पनि पाइरहेको छैन। हस्पिटल स्टाफहरूले काम गरिरहेको छ, डक्टर्सहरूले काम गरिरहेको छ, उहाँहरूलाई पनि एउटा कम्युनिटी हेल्प चाहिएको छ र भोलिन्टियरहरूको हेल्प चाहिएको छ, त्यो पनि उहाँहरूले हेल्प पाएको छैन। उहाँहरूले मैले उहाँहरूको मेसेजद्वारा पाइरहेको छु र फेरि पनि हामीले हिजो जसरी एउटा युनिटी एकता देखाएर हामीले कोभिडमाथि लडाइँ गऱ्यौँ, फेरि लडाइँ गर्ने दिन आएको छ। यसैले म दार्जिलिङ, खरसाङ, कालिम्पोङमा अनि मिरिकमा अब कोभिड हेल्प डेस्क चालु गर्छु अनि 24 घन्टा हाम्रो हेल्प डेस्क अन हुनेछ। हामी हेल्प डेस्कको नम्बर सार्वजनिक गरिदिन्छौँ अनि 45 वटा सबस्टीमा जुन हामीले सर्भेलेन्स कमिटी बनाएको थियौँ, त्यो सर्भेलेन्स कमिटीको जति पनि सदस्यहरू छ तपाईँहरू फेरि अब सक्रिय हुने म नम्र निवेदन गर्दछु र हामीलाई हाम्रो जग्गा बचाउनु छ। जुन हामी निस्वार्थ भावले हामीले काम गऱ्यौँ, कुनै जात, कुनै धर्म, कुनै रङ नछुट्याए हामी पहाडवासी एक भएर हामीले काम गऱ्यौँ। फेरि पनि म 45 वटा जिटिए एरियाका समष्टिका जो पनि सर्भेलेन्स कमिटी थियो, हिजो जुन एउटा सेवकको रूपमा तपाईँहरूले अघि आएर काम गर्नुभएको थियो, सबै समाजहरू अग्रसर हुनुभएको थियो, फेरि त्यो दिन आएको छ र म तपाईँहरूलाई रिक्वेस्ट गर्छु हामी फेरि एकपल्ट अघि बढिकन हाम्रो पहाडलाई बचाउने प्रथामा लाग्यौँ। जुन हामीले एउटा युनिटीको परिचय देख्थ्यौँ, एकताको परिचय देख्थ्यौँ, कुन चाहिँ पार्टी, कुन चाहिँ जाति, कुन चाहिँ धर्म नभनिकन हामी एक भएर लडेको थियौँ, एउटा एकताको परिचय देख्थ्यौँ र सबैलाई म नम्र दिन गर्छु। फेरि पनि हामी एकताको रूपमा आएर सबै पार्टी बाजी जात धर्म भुलेर हामी यो कोभिडलाई फाइट गर्नुको लागि हामी रेडी बस्ने म अपिल गर्छु। हेर्नुहोस्, हिजो पनि म अब जिटिए चेयरम्यान थिएँ, त्यति बेला पनि म एउटा सिम्पल नर्मल ह्युमन बिङ्स जस्तो भएर काम गर्थेँ, कहिले पनि जिटिए चेयरम्यान जस्तो काम गरेन र मान्छेलाई सेवा गर्नुको लागि चेयरम्यान र कुर्सी नै चाहिँदैन। हेर्नुहोस्, मान्छेलाई सेवा गर्नुको लागि एउटा जिल चाहिन्छ, जोस चाहिन्छ र मान्छेलाई सेवा पुर्नुको लागि कुर्सी नै चाहिन्छ भन्ने काहीँ छैन। किन प्रत्येक ठाउँमा तपाईँहरूले देख्नुहुन्छ सोसियल वर्करहरूले कस्तो प्रकारले काम गरिरहेको छ र म सबैलाई रिक्वेस्ट गर्छु, चौकीले मात्रै, चौकीमा बस्ने मान्छेले मात्रै सबै कुरा गर्नुसक्छ भन्ने केही ग्यारेन्टी छैन। हाम्रोमा मन बनायौँ भने, हाम्रोमा हौसला छ भने हामीले
जुन तपाईको एउटा सेवाको भावना तपाईले आफ्नो मान्छेमा राख्नुहुन्छ भने हामीले जहाँ पनि काम गर्ने एउटा बाटो देख्छौँ माध्यम देख्छौँ यसैले चौकी एक जग्गा छ काम गर्नेको जोश एक जग्गा छ र मलाई काम गर्नेको जोशको जरुरत छ र सबै एनजीओजहरूलाई म अपील गर्छु तपाईहरु हिजोको दिनमा जुन प्रकारले एक्टिभ हुनुहुन्थ्यो तपाईहरु फेरि एक्टिभ हुनुहोस् म हाम्रो युथ जेनेरेसन हाम्रो जति पनि भाइबहिनीहरु हिजो कोभिडको लागि काम गरे फेरि तपाईहरुलाई पहाडको जरुरत छ त्यो जरुरतमा काम गरौँ हामी यो पहाडलाई हामी सबै मिलेर बचाउनु छ र यो पहाडलाई जति पनि जे पनि पर्छ यो पहाडको लागि जहिले पनि म अघि उभिएको हुन्छु र म योपालि चाहिँ पहाडको एउटा सेवकको रूपमा उभिएको हुन्छु र तपाईँहरूलाई अझै पनि अन्तिम अपिल गर्दछु हामी सबै मिली यो कोभिडको लागि फाइट गरौँ जो हाम्रो डक्टर नर्सहरू दिनरात जुझिरहेको छ उनीहरूलाई हाम्रो जरुरत छ अब जो गभर्मेन्ट सेक्टर्समा काम गर्नेहरू छ उनीहरूलाई हाम्रो जरुरत छ हाम्रो कम्युनिटीमा बस्ने हाम्रो कम्युनिटीको दाजुभाइ दिदीबहिनी हाम्रो समाजहरूको हाम्रो सर्भेलेन्स टिम्सको हाम्रो एनजिओजहरूको उहाँहरूलाई हाम्रो जरुरत छ र उहाँहरूको जरुरतको लागि हामी अगाडि उभिदिउँ उहाँहरूलाई साथ दिउँ उहाँहरूलाई हात दिउँ र अन्तमा फेरि म तपाईँहरूलाई सबैलाई नम्र निवेदन गर्छु कोभिडसँग हामी जोगियौँ नडरौँ अब फेरि हामीले एकपल्ट मास्क लगाएर सबैलाई अपिल गर्ने दिन आएको छ यो चिजमा हामी अब भोलिदेखि लागौँ रिक्वेस्ट गर्छु म यो कसैलाई फोर्स होइन हामी मिलेर एक भएर हामी अगाडि बढेर यो कोभिडलाई फाइट गरौँ र हामी अब दार्जिलिङ खरसाङ कालिम्पोङ मिरिकमा कोभिड हेल्प डेस्क चालु गर्दैछौँ र उहाँ यहाँको यो नम्बर हामी सार्वजनिक गर्दैछौँ त्यस्तै प्रकारले हेल्प डेस्कले टोटल हाम्रो त्यो एरियाको सर्भेलेन्स कमिटीसँग उहाँहरू जोगाजोग गर्छ अनि सर्भेलेन्स कमिटीले समाजसँग जोगाजोग गर्छ हाम्रो जुन चेन थियो पहिला त्यो चोन फेरि एक्टिभ हुन्छ र हामी फेरि एक्टिभ भएर बिस्तारै बिस्तारै एकता भएर यो पहाडलाई यो कोभिडदेखि जति पनि हाम्रो कोभिडदेखि हाम्रो ग्रस्त छ उहाँहरूलाई हामी फेरि अगाडि बढाएर हात दिएर हाम्रो यो पहाडलाई कोभिडदेखि बचाउँ भन्ने नम्र निवेदन गर्दछु धन्यवाद।